है प्लिज टेल मी एरिया को कुनै क्वेशन आयो एउटा दिन्छु लास्ट गल्ती कसरी नगर्ने है अब एउटा दिन्छु है प्लिज एउटा इम्पोर्टेन्ट क्वेशन आफै बनाएर आन्सर गर्ने है लेखा इम्पोर्टेन्ट y square equal to 16x स्टैंडर्ड इक्वेशन अफ पाराबोला यसको भर्टेक्स थाहा छ यसको लेटेस्ट रेक्टम पनि थाहा छ फोकस पनि थाहा छ एक्सिस अफ पाराबोला पनि थाहा छ इट इज ऑल अंडरस्टूड and y बराबर twice x draw the figure do yourself लगा था बनाओ एउटा पाराबोला ड्रा गर एउटा स्ट्रेट लाइन लिनियर ड्रा गर त y बराबर mx वाला y बराबर 2x y बराबर mx लास्ट चान्स तब न म खुसी हुन्छु पढाएको आयो कलेज 16/3 स्क्वायर युनिट एकजना विद्यार्थीको आन्सर आयो 16/3 स्क्वायर युनिट एउटा विद्यार्थीको आन्सर आयो कुनै पनि विद्यार्थी नघबराऊ जसरी मैले पढाएको प्लिज पढ्दियौ हेर यहाँ अब तपाईलाई हेर y स्क्वायर इक्वल टु 16x अघि बताएको यसको पाराबोला and y square 16 y equal to twice x यो भेरिएबल हो यो बेचारा y बराबर twice x कोर्डिनेट ज्योमेट्री अनि यसलाई मैले लेखिदिन्छु लेख मेरो स्टाइलमा भविष्यको इन्जिनियर y बराबर 2x यहाँबाट y बराबर म लेख्छु किन यो y पोजिटिभ हो यहाँबाट पोजिटिभ लिन्छु 4√x यो नबुझेर के इन्जिनियरिङ पढ्न सक्छ सक्दैन ब्याक अनि यो एरिया चाहियो देख मैले अघि पनि बताएको हो कि मलाई यो पोइन्ट चाहिन्छ अब इसको इन्जिनियर साहब अनि यो पोइन्ट पनि चाहिन्छ यो पोइन्ट कसले दिन्छ यो दुईटालाई सल्भ गर्छ अनि दिन्छ यो कोर्डिनेट वाला टिचर धेरै पाए होला सल्भिङ गरे होला सल्भिङ इन अर्डर टु फाइन्ड द पोइन्ट अफ इन्टरसेक्सन अनि यो एकैछिनमा तपाईलाई आउँछ यो म रट्याछु सायद 4,8 आउँछ तपाईको किताबमै छ 4,8 अनि यसपछि तपाईले यो पोइन्टबाट एउटा परपेन्डिकुलर लिनुहुन्छ अनि लिने साथ तपाई भन्नुहुन्छ स्मार्ट विद्यार्थी 4,0 भन्छ अनि आज हामीले पाराबोलाबाट लाइनको एरिया घटाइदिन्छौँ द एरिया इक्वल टु तपाईलाई x को भ्यालु हेर्नुस् यहाँ x को भ्यालु चेन्ज क्या छ 0 to 4 यो त इन्जिनियरिङमा यो बिना चल्दैन भाइहरु है x को 0 to 4 अनि पाराबोलाले बनेको एरिया यो छ हेर यहाँ यो पाराबोलाले यो लाइनले बनेको त 4√x गर्छ माइनस twice x होल dx अनि यसको तपाईं इन्टिग्रेसन गरिदिनुस् तपाईहरु आफै विद्वान मान्छे हो 4 लेख्छ रुटमा 3/2 लेख्छ अनि तल 3/2 लेख्छ अनि माइनस twice x स्क्वायर बाइ तपाईले x स्क्वायर बाइ 2 लेख्नुस् अनि लोअर लिमिट 0 अप्पर लिमिट तपाईलाई 4 भयो जले कसैले बनाएको छैन त मैले हेल्प गर्दिया हो 16/3 स्क्वायर युनिट करेक्ट कसैले 16 मात्रै लेख्या छ उसको रङ हो 16/3 स्क्वायर युनिट यसको आन्सर 16/3 स्क्वायर युनिट हो है जले 16 एउटा कलले लेख्या छ उहाँको नाम के हो के मल्लजी गल्ती गर्नुभयो औषधि आउनुभयो करेक्ट अब बताओ कसैलाई एनी कन्फ्युजन तपाईलाई कुनै पनि कन्फ्युजन छ त मलाई भनिदिनुस् मैले 3 टाइप्सको क्वेशन पढाए एउटा तपाईलाई के पढाए बाउन्डेड बाइ x एक्सिस अर्को पढाए बाउन्डेड बाइ y एक्सिस अर्को तपाईलाई पढाए कि x को डाइरेक्सनमा चेन्ज भइराछ y पनि चेन्ज भइराछ त्यो बेलामा हामी पॉइंट आउलाइरोस point of intersection निकाल्ने and either perpendicular to the x axis or perpendicular to y axis because of formula any objection एकजना विद्यार्थीले log गर्छ त्यो किताबमै छ y बराबर log x
and x equal to something log x को इंटीग्रेसन आएन भने बवाल हुन्छ। एकजना विद्यार्थीले log x को इंटीग्रेसन याद राख्ने x times log x minus 1 यो याद राख ताकि जाँचमा मजा आउँछ है। यो किताबमा छ, तपाईको किताबमा छ विद्यार्थी जब 11 क्लासको किताब निकाल्छ त्यहाँ y बराबर log x पनि छ and x equal to 1 देखि e पनि छ। एरिया के छ म लेखिदिन्छु है, सरी गुड स्टुडेन्ट। एरिया लेखा छ y बराबर log x and x बराबर तपाईलाई 1 पनि छ, किताबमा e पनि छ, 1 लाई e ठुलो छ and x एक्सिस पनि छ। बच्चा यही बच्चा भन्छ है, नलेज अलिकति त्यस्तै छ है। यदि कुनै विद्यार्थीलाई हेर्ने इच्छा छ कि सर म यसको कर्व हेर्छु त तपाईलाई अघि म बताउँछु क्याल्कुलेटरमा छ, नरटु प्लिज। एक्सपोनेन्शियल यस्तो हुन्छ त लग ठ्याक्कै उसको उल्टो हुन्छ यस्तो। कसले गर्छ मैले होइन, यहाँको मिरर लाइनले। यो मिरर लाइनको नाम y बराबर x हो। जसलाई थाहा छ नोट डाउन प्लिज, y बराबर e पावर x। यसको नाम हो y बराबर ln x नेचुरल लग। अनि तपाईलाई x को भ्यालु यहाँ 1 छ है। यो x को ठाउँमा जब 1 राख्छ त log 1 को भ्यालु 0 हुन्छ। त्यसैले तपाईको टिचरले यहाँ 0 1 पढायो। देख यो 1 देखि e सम्म छ, e को भ्यालु माथि गयो त यहाँ e लेख्छ। यसको नाम x equal to 0 and y को भ्यालु कति छ e छ। x equal to 0 देखि सरी x equal to 0 and 0 उल्टो भयो। x equal to 1 and y को भ्यालु 0 है। अनि यहाँ पनि x को भ्यालु e and y को भ्यालु कति हुन्छ 0 हुन्छ। अनि यो एरिया चाहियो, एरिया यही एरिया हो। अनि यो एरिया चाहियो त तपाईले मलाई सिकाइदिनुस् कि सर दिस एरिया कहाँदेखि कहाँसम्म 1 देखि e सम्म, यही हो क्वेशनमा 1 मैले ड्राइङ गरेर देखाइदिएको मात्रै हो। 1 देखि e सम्म छ and go the log भनेको ln x and whole dx and ln x को इंटीग्रेसन यसलाई फर्स्ट मान्छ, यसलाई सेकेन्ड मान्छ, इंटीग्रेसन बाइ पार्ट्स गर्छ। त्यसले x टाइम्स तपाईले ln x लेख्नुस् -1 लेख्नुस् and त्यसपछि तपाईले हरमा गएर x को ठाउँमा 1 राख्नुस्, x को ठाउँमा e राख्नुस् अनि जाँचमा टिक लगाउनुस्। एनी कन्फ्युजन प्लिज? यही छ कसैलाई? के भएको कम्प्युटर माइट दिस भन्छ पक्का पक्का। कसैलाई एनी प्रब्लम? लग को बेस 3 भयो भने e मा कन्भर्ट गर्ने, लग को बेस 3 भयो भने e मा कन्भर्ट गर्ने है। लग को बेस 3 जाँचमा आयो भने चिन्ता गर, लग को बेस 10 आयो भने तपाईले के गर्ने log x to the base e लेखिने अनि फेरि log e to the base 10। नोट गर, जसलाई थाहा छैन मलाई बेस 10 ले दुख दिन्छ म त e मा कन्भर्ट गर्दिन्छु। सारा क्याल्कुलस त त्यही हो। अब यसलाई हेर, अब तपाई के गर भने एरिया च्याप्टर विद्यार्थीले ठीक लेख्या छ, तपाई के गर्नुस् आज 11 क्लासको किताब निकाल्नुस् अनि वर्क आउट देखि सारा एक्सरसाइज को जति प्रब्लम हो गर्दिनुस्। आ जाँचमा कुनै भेट आयो त नछोड्नुस्, मेरो हम्बली रिक्वेस्ट हो। ठीक छ? 64/3 करेक्ट, जेले भन्न सबै ठीक छ ल। अब तपाईलाई 64/3 करेक्ट। अब तपाईलाई मैले के भनिरहेको छु अब सुन्या। यो एरिया घरमा एकचोटी पढ्दिनु है प्लिज। अनि एरिया को अङ्ग्रेजी कन्क्लुजन एकजना विद्यार्थी ठीक भनेको छ सर म घरमा गर्छु करेक्ट। तपाईलाई एरिया को 3 टाइप को क्वेशन भयो। एउटा बाउन्डेड बाइ एक्स एक्सिस, अर्को बाउन्डेड बाइ वाई एक्सिस, अर्को तपाईलाई एक्स एक्सिस र वाई एक्सिस दिएन त्यो बेलामा आइदर परपेंडिकुलर एक्स एक्सिस या परपेंडिकुलर टु वाई एक्सिस गर्दिनुस्, यु विल गेट द एक्स एक्सिस बाउन्डेड। दुईले कुन बेलामा गुणन गर्ने नगुणन गर्ने त्यो पनि मैले सिकाइदिया छु। 4 ले गुणन कुन बेलामा गर्नु पर्यो त्यो पनि सिकाइदिया छु
रट्टुमल नबन, त्यो ड्राइङ गरेर हेर्ने अनि काम चल्छ। यही अब्जेक्सन। अब हेर यहाँ, अब तपाईलाई अब हेर एउटा खुशखबरी सुनाउँछु। एरिया जति पढ्यो जाँचमा गयो त 2 मार्क्स 3 मार्क्स आइहाल्यो। 2 कि 2+1 3 आउन सक्छ। जुन विद्यार्थी मलाई लेखिरहेछ गुड स्टुडेन्ट, भविष्यमा हेरौँला केही थाहा अड इभेन्ट भएको कस्तो हो, अड इभेन्ट भएको कस्तो हो। अड इभेन्ट भनेको हेर अड इभेन्ट भनेको देख्दैयो, देख यो y एक्सिस हो, यो y ड्यास हो, यो x हो, यो x ड्यास हो। अनि अड इभेन्ट जसले बुझेन इन्जिनियरिङमा बहुत तमासा हुनेवाला छ। देख यो लाइन जुन छ यता यो मोडुलस जुन देखिया थियो y बराबर जुन मोडुलस x देखिया थियो यो इभेन फंक्शन हो। इभेन फंक्शन किन हो कि इट इज सिमेट्रिकल अबाउट द y एक्सिस। इभेन फंक्शन इज सिमेट्रिकल अबाउट द y एक्सिस। इभेन फंक्शन सिमेट्रिकल अबाउट y एक्सिस। द ऑड फंक्शन जुन छ, ऑड फंक्शन जुन हामी देख्छौं हेर यहाँ, यसबाट जुन जति माथि जान्छ त्यतिकै तल जान्छ। यसमा हाम्रो आँखाले ऑड फिलिङ देख्छ। एकचोटी सेप माथि देख्छ, एकचोटी घाटी एकचोटी तपाई माथि हेर्छ सेप अफ द कर्व ब्लक, एकचोटी घाटी तल गरेर तल हेर्छ त मान्छे भन्छ ऑड फिलिङ्स आर, that's why called odd function। odd function भनेको odd फिलिङबाट आएको छ। त्यसैले यो 0 मा 0 odd function कि जुन y बराबर sin x छ त odd function जुन छ, odd function कि जले पायो होला, odd function is symmetrical about the origin। किन यहाँबाट म काट दिन्छु त यो दुई टुक्रा हुन्छ अलग अलग। हाम्रो नोट जुन छ हैन, यो नोट जुन देखिरहेछ नि नोट, यो odd function होइन, यो even function हो। यता even function because it block is symmetrical about the line y axis। यसलाई ब्लक भन्छ मैट्रिक्स। मैट्रिक्समा पनि even मैट्रिक्स छ, odd मैट्रिक्स फंक्शनमा even। त्यसैले odd function is symmetrical about origin। origin सँग सिमेट्रिकल हुन्छ। त्यसैले ऑड इभेन्ट जुन विद्यार्थीले सोधेको छ उ विद्यार्थी नघबराऊ। x² 4ay, आहा एकजना विद्यार्थी x² 4ay मलाई भन्छ x² 4ay को हो त मेरो विद्यार्थी भन्छ सर तपाईलाई थाहा छैन। It is symmetrical about the y axis। y axis को symmetrical हो, and that's why I call it even function। even function correct। मेरे क्लास में तो ड्राइंग अनुसार पढ़ाइन्छ, तर बच्चा बच्ची जब पढ़ाए x को ठाउँ -x राख, चेंज भएन त even function, a change with negative sign the odd function। that is definition। the definition अलग चीज हो and practical life engineering अलग चीज हो। इंजीनियरिंग भनेको मैथमेटिक्स को एप्लिकेशन हो। रट्टु मल मैथमेटिक्स भनेर हुँदैन, मलाई पनि आउँछ। एरिया बिट्विन टु कर्व्स गरौँ नि सर, अघि गरे हो एरिया बिट्विन टु कर्व्स त गरे हो तपाईहरुले 16/3 युनिट ल्याएको हैन त? अघि एरिया बिट्विन टु कर्व्स त गरेको हो नि। अब y² x छ अनि तपाईलाई यो त कति गर्यो अघि देखि, अनि x² y ल आफै गर्दा एरिया बिट्विन टु कर्व्स गर त। log x बनाएको क्वेशन 1 स्क्वायर रुट ठीक छ, ल यो गर त। अनि यो यस्तो y² x and x² y यस्तो गरौँ। अब कुनै विद्यार्थीलाई यस्तो इम्पोर्टेन्ट हो, यो तपाईको किताब क्वेशन हो, पढ यो घरमा गएर। एकजना विद्यार्थी y बराबर 1 प्लस sin x भन्छ कि sin 2x भन्छ, अनि y बराबर 11 को बुक करेक्ट
एलेनको बुक पढ्दियौ प्रब्लम हुँदैन। एलेनको बुकमा यो क्वेशन छैन जुन क्वेशन तपाईले लेखिरहनु भएको छ। यस्तो यस्तो पढ्यो भने नाम कसरी निस्किन्छ? तपाईले लेन्दी पढेर टाइम भ्याउँछ जाँचमा? यस्तो यस्तो किताबमा छ ओन्ली फर म भन्छु इन्डियन एमएससीको लागि मैले राखिदिया हो। त्यसैले इन्डियन एमएससीको लागि क्वेशन नपढौँ प्लिज। इन्डियन स्कुलको पढ्नुहुन्न है, इन्डियन स्कुलको नपढौँ। म भनेको एसकेएम सर म हो है, एसकेएम सर सुने। अब यहाँको पिए को चेयरम्यान पनि म हो। यो नाम लेखिदिया छु शैलेन्द्र कुमार मिश्रा प्रोफेसर डाक्टर सुने। अनि यो पढौँ है। अब सुने त्यो पिए को देख्ने नि, पिए को तपाईले पिए को हेर्ने त्यो के भन्छ त्यो फर्स्ट डे म हो त्यहाँ चेयरम्यान बसिरहेको छु। डाक्टर एसके समय 16/3 वालालाई 0 to 8 गरे भने के हुन्छ? तपाईलाई त्यो बेलामा y एक्सिस सँग बाउन्डेड गरेर निकाले हुन्छ, आन्सर एउटै आउँछ, केही फरक पर्दैन, केही फरक पर्दैन है। अब हेर यहाँ के हुन्छ, एउटा पढ्नुभयो अर्को आयो भने छोडेर आउनुहुन्छ। त्यसैले धेरै ट्रिक नपढौँ है प्लिज। ट्रिक पढ्नु भनेको टु द पोइन्ट आयो भने हुन्छ, त्यही क्वेशन आयो भने ट्रिक काम लाग्छ, न त ट्रिक काम लाग्दैन है। ट्रिकले त बर्बाद गरिरहेको छ यहाँ सबैलाई। अब मैले अघि भने नि 11 क्लासको किताब निकाल्ने, खुब राम्रो ढङ्गले सबै कुरा पढ्दिने, 12 को पनि पढ्दिनुस्, बुझेर पढ्दिनुस्, तपाईको 100% नाम निस्किन्छ। जब तपाई जहाँबाट पढ्न थाल्नुभयो भने नाम निस्किदैन। अब हेर, अब तपाईलाई एप्लिकेसन अफ इंटीग्रेशन सक्यो हो, सक्यो। एप्लिकेसन अफ इंटीग्रेशन सक्यो, गुड स्टुडेन्ट। एकजना विद्यार्थी भनिरहेछ कि सर तपाईको 1 घण्टा टाइम म दिउँला, केही छैन। तपाईलाई वास्तवमा अब लिमिटको चर्चा छ। हेर लिमिट, यो लिमिटको चर्चा पनि मैले पढाउन खोजिरहेको थिएँ, तर मलाई अलिकति यहाँ समस्या भयो। अर्कोचोटि गरौँला, आज पढाउँदैन म। अब सायद 6 भइसक्यो। अब तपाईलाई हम्बली रिक्वेस्ट के छ भने सबभन्दा प्रब्लम कहाँ देखियो विद्यार्थीलाई कि तपाईलाई ट्रिक भनेको हामीले युज गर्छौं, मलाई पनि आउँछ। तर ट्रिक कस्तो हुन्छ, कुनै खास प्रब्लमको लागि ट्रिक हुन्छ। तर यदि जाँचमा जानुभयो त्यो क्वेशन आएन, तपाईले ट्रिक गरिदिनु भयो, त्यो ट्रिक रङ ठाउँमा युज भयो, के हुन्छ? उलाई ब्लन्डर भन्छ। त्यस्तो भयो भने के हुन्छ? तपाईले भन्नुहुन्छ मेरो सबै सही थियो, तर तपाईको नाम पास लिस्टमा पनि आउँदैन। यस्तो घटना धेरै घटिरहेछ। ट्रिक भनेको मैले बुझ्छु, ट्रिक भनेको सजिलो, कहीं एउटा ठ्याक्कै मिल्यो, कहीं मिल्दैन, यस्तो काम नगर्ने प्लिज। अहिले त फेसले नपढाएको, फेसले पढाएको भए तपाईलाई थाहा हुन्थ्यो। जब एसकेएम सर क्लास पढ्छ नि त कति ट्रिक तपाईको रङ हुन्छ। त्यसैले रङ भनेको ट्रिक भनेको, मलाई ट्रिक भनेको त सबैलाई थाहा छ नि। जब 4ax छ, तपाई 4ax को लागि y स्क्वायर इक्वल टु 4ax को लागि पढ्नु हो। अब 4ax को ठाउँमा 16ax आयो, के भयो? 4 ले मल्टिप्लाई गर्नुस्, आन्सर आयो। त्यो ट्रिक हो। अब हाउ डज इंटीग्रेशन गिव एरिया? जसको लागि इंटीग्रेशन को उत्पत्ति भयो, के को लागि उत्पत्ति भयो? तपाईले के सोच्नुहुन्छ? यो रेक्टेंगल को एरिया निकाल्नको लागि उत्पत्ति भयो? वास्तवमा इंटीग्रेशन को उत्पत्ति औंलाय कर्व को एरिया को लागि भएको छ। कर्व को केसमा हामीलाई जब एरिया निकाल्नु पर्यो त इंटीग्रेशन चाहिन्छ। त्यो इंटीग्रेशन भनेको के हो? डेरिवेटिभ को उल्टो हो। त्यसपछि हामी के गर्छु? इंटीग्रेशनलाई मात्रै हुँदैन, उसको लिमिटिङ भ्यालु हेर्छु। त्यसपछि त्यो लिमिटिङ भ्यालु जब हेर्छु, त्यसैले सबभन्दा पहिला क्याल्कुलसको आमा मदर लिमिट हो। सबभन्दा पहिला लिमिटको आविष्कार भयो। किन भयो? एरिया अफ
अन्डर द कर्व निकाल्नको लागि भयो। जसरी तपाईले मलाई भन्नुहुन्छ, हेर तपाईलाई एउटा सिम्पल कुरा गर्छु, देख यो एउटा y बराबर 1x हो अनि यसलाई तपाईलाई यहाँबाट यो एरिया निकाल्नु छ। त तपाईको टिचर प्लस 2 मा पढायो होला a देखि b अनि त्यो बेचारा टिचरले यहाँ एउटा भर्टिकल स्ट्रिप बनायो होला अनि यो भर्टिकल स्ट्रिपमा एउटा रेक्टेंगल बनाएको होला जसको नाम y भनेको माथि y and your displacement line very small displacement dx हो। त्यसैले टाइम नभएर नपढाएको y dx हो and यो y dx लाई तपाईलाई स्लाइडिङ गर्ने दाइ भविष्यको इन्जिनियर स्लाइडिङ गर्दै जाने कहाँदै कहाँसम्म a देखि b सम्म ताकि यो होल या क्याच गर्छ। तर यो टुक्रा यहाँ माथि देखिरहेछ, यो टुक्रामा समस्या छ। यही टुक्राको लागि तपाईलाई लिमिटको उत्पत्ति भएको छ, टिचरले लिमिट पढाएको छ। 11 क्लासको किताबमा हेर्ने है यो दिया छ। अब रियल लाइफमा म्याथको युज हुन्छ कि हुँदैन? 100% हुन्छ। रियल लाइफमा नभएर हुन्छ? तपाईलाई रियल लाइफमा तपाई रियल लाइफ त हो नि, तपाई कुनै कर्नरमा गएर तपाईको फिल्डमा गएर तपाई कुनै फिल्डमा जानु हो, अब फिल्ड तपाईको यस्तो भयो भने सजिलो हुन्छ एरिया निकाल्न। तर फिल्डमा तपाईलाई यस्तो यस्तो बाङ्गो हुन्छ, त्यो बेलामा एरिया निकाल्न तपाईलाई गाह्रो हुन्छ नि। उसैको लागि इन्टिग्रेसन आएको छ। इन्टिग्रेसन भनेको हाम्रो वास्तवमा हाम्रो शरीर भित्र हाम्रो ब्लडको कति भोल्युम छ त्यो पनि निकाल्नको लागि हामीलाई इन्टिग्रेसन चाहिन्छ। तपाईलाई तपाईको मानिने कि हाम्रो वेट कति छ त्यसको लागि पनि इन्टिग्रेसन चाहिन्छ। किन हाम्रो शरीरको जति कसैको भित्र तपाईको पेटमा ट्युमर भएको छ, त्यो ट्युमरलाई तपाईलाई डाक्टरले निकाल्छ अनि टुक्रा टुक्रा गरेर निकालेर तपाईलाई देखाउँछ कि देख तेरो बडीमा यति ट्युमर किलोको थियो। त्यसैले यो चाहिन्छ है, यो धेरै चाहिन्छ। मैट्रिक्स हो रियल लाइफमा मिनिङ छ। यो जुन घरमा तपाई बस्नु भएको छ नि, आफ्नो घर हे आफ्नो घर हे, त्यो घर भनेको एउटा मैट्रिक्स हो। मैट्रिक्स भनेको एउटा ब्लक हो। मैट्रिक्स बिना त इन्जिनियरिङमा केही पनि हुँदैन। सरी है, आज यति गरौँ, अर्को दिन कुरा गरौँला प्लिज। अब आज यति मात्रै गरिदिउँ अनि अर्को दिन तपाईलाई मैले अहिले भन्छु फेरि। मैट्रिक्स भनेको एउटा ब्लक हो। ब्लक भनेको तपाई आफ्नो जसले मोबाइल चलाइरहेछ उसले आफ्नो मोबाइलको स्क्रिन पनि एउटा मैट्रिक्स हो। त्यहाँ हेर, त्यहाँ साइज छ, जति साइज दिन्छ उसैको नाम मैट्रिक्स हो। जति इन्ट्री गर्नुहुन्छ आइदर रोमा गर्नुहुन्छ कलममा गर्नुहुन्छ, भविष्यमा डायगोनल मैट्रिक्स पनि भन्छ। ल सक्यो, आज सक्यो। आज धेरै पढाएको होइन, आज तपाईलाई मैले एउटा मात्रै कुरा गरेको हो कि मैले के भनिरहेको छु। लिमिट पढ्नु सर, लिमिट पढाउँछु, चिन्ता नगर, लिमिट अर्को दिन पढाउँछु। तर एउटा खुसी कुरा भनेर जान्छु, लिमिट भनेको एरियामा जम्मा 3 वटा कुरा थियो। औँला एरियामा जम्मा 3 वटा कुरा थियो। एउटा खुसी मना, जब म लिमिट पढाउँछु नि त्यहाँ पनि 3 वटा कुरा मात्रै पढाउँछु। म फाल्तु पढाउँदैन। सिलेबस भन्दा बाहिर म कसरी पढाउने? तपाईँलाई म मास्टर पढाएर हुन्छ? म मास्टर पढाउने टिचर हो, मास्टर पढाएर हुँदैन। सरी है, पढ्ने जति सिलेबसमा छ त्यति मात्रै पढ्नु छ। त्यो भन्दा बाहिर जसै सिलेबसमा हेर्दा पार्शियल डेरिभेटिभ छ कि तपाई पार्शियल डेरिभेटिभ गर्छ? छैन नि। पढ्यो भने त अनर्थ हुन्छ। नपढौँ प्लिज। ए राई सर, खोइ जनकजी कहाँ जानु? ल कहाँ त्यो पार्शियल डेरिभेटिभ कसले पढाएको? विद्यार्थीले पार्शियल डेरिभेटिभ पढायो अरे, अनि पार्शियल डेरिभेटिभ पढेर हुन्छ? होइन, पढ्नु नै हुन्न नि, सिलेबसमा छैन। किन पढ्नु पर्यो पार्शियल डेरिभेटिभ? होइन, त्यो त सेन्टर त्यो पनि कस्तो हुन्छ भने
त्यो त्यो तपाईँले जुन त्यो सेन्टर निकाल्ने मात्रै हो नि, तर त्यो पारावलामा हुँदैन नि।